नमस्कार आदरणीय दर्शकहरु पछिल्लो क्रममा कर्णाली प्रदेशमा घटेको एउटा घटनाले देश त्रंगित बनेको छ अझ मानव जाति र मानव समुदायलाई नै त्रंगित बनाएको छ यो घटनाले यति बेला यो छुवाछुतको घटनाले मानिसहरुलाई तरंगित बनाइरहेको अवस्था छ जाजरकोटका युवा र पश्चिम रुकुमकी युवती जसले आफूसँग प्रेम विवाह गर्न त्यहाँका युवाहरूलाई बोलाएकी थिइन् र ती युवाहरू त्यहाँ गएका थिए विगत केही समयदेखि उनीहरूको बीचमा प्रेम सम्बन्ध चलिरहेको थियो यो सम्बन्ध चलिरहँदा मानिसहरूको बीचमा पछिल्लो क्रममा एउटा जातिगत आधारमा भनौँ अझ पछिल्लो क्रममा 21औं शताब्दीको यो समयमा पनि मानिसहरू वैवाहिक जीवनमा बाँधिनको निम्ति जातिगत आधार बाधक बनेको छ नेपालमा गणतन्त्र स्थापना भएको छ गणतन्त्रले निकै अगाडि बढिरहेको यो गणतन्त्रमा मानिसहरू स्वतन्त्र भएर काम गरिरहेका छौँ भनेर भनिएको छ छुवाछुत उन्मूलनदेखि लिएर विभिन्न किसिमका गतिविधिहरू भइरहेका छन् भनेर पनि भनिएको छ तर यो घटनाले सम्पूर्ण मानव जातिलाई नै झस्काइदिएको छ दर्शकहरू यति बेला हामी लागौँ कर्णाली प्रदेशतर्फ यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साई यहाँलाई स्वागत छ कैलाश खबरमा अहिले कर्णाली प्रदेशको यो जाजरकोट र पश्चिम रुकुममा घटेको घटनालाई यहाँले कसरी हेरिराख्नु भएको छ अब सबभन्दा पहिला त नेपालमा राष्ट्रिय लिङ्गिक र क्षेत्रीय असमानताहरू जुन छन् र जाति उत्पीडन चाहिँ छ यो देशमा यो रूपमा त्यसको लिङ्गिक उत्पीडन चाहिँ छ क्षेत्रीय उत्पीडनहरू जुन छन् भनेर यी सबै प्रकारका उत्पीडनका विरुद्धको सशक्त आन्दोलन गरेका थियौँ कुनै बेला यसका विरुद्धको हामीले हतियारसम्म पनि यहाँले उठाएका थियौँ र यो अभियानमा हामी लाग्दै जाँदा हिजो हामीले यो जातीय छुवाछुतको अन्त्य गर्नका लागि ठुलो हामीले अभियान सञ्चालन गरिरहेको थियौँ तर दलित जातिहरू यो छुवाछुत यो प्रथालाई अन्त्य गर्नका लागि हामीले अलिकति त्यसमा चाहिँ हस्तक्षेप गरेर भए पनि यसको अन्त्य गर्नुपर्छ भन्ने अभियानमा हामी लागेका चाहिँ थियौँ र त्यसको नेतृत्वमा आफैले पनि गरेको थिएँ कुनै ठाउँको कुनै क्षेत्रको अहिले जो घटना घटेको चाहिँ छ अहिले यो रुकुम र जाजरकोटको यो घटनाको बारेमा वास्तविकता के हो कसरी घटना चाहिँ घट्न पुग्यो भन्ने कुराका बारेमा त सङ्घीय सरकारले छानबिन समिति तयार पारेको छ छानबिन समितिले र त्यसपछि हामी प्रशासनले त्यसका बारेमा छानबिन गर्दा र यसबाट जसले जसमाथि अन्याय गरेको छ उत्पीडन गरेको चाहिँ छ जसले अपराध गरेको छ त्यसलाई सशक्त कार्यवाही होला हामीले आशा गरौँ विश्वास गरौँ भोट गर्ने मान्छेलाई कुनै पनि नाम चाहिँ गर्नु हुँदैन जो कोही होस् जोसुकै व्यक्तित्व होस् हामीले सही प्रकारको न्याय दिनुपर्छ र जुन यो घटना घट्यो त्यो दुःखद घटना घट्यो यो नगर्नुपर्ने घटना घट्यो अहिलेको यो परिस्थितिमा ठुलो विश्व महामारीकै रूपमा फैलिएको कोरोना भाइरस त्रासको बिचबाट घटना घटेको चाहिँ यो प्रदेश घटना चाहिँ छ र यो घटनाका बारेमा मैले हिजो पनि प्रदेश सभाको यो अधिवेशनमा पनि मैले सरकारको नेतृत्वको तर्फबाट मैले धेरै विषय राखेका पनि छु र यो घटनाको सत्य तथ्य चाहिँ पत्ता लगाउने र दोषीमाथि कारवाही गर्ने कुरामा कर्णाली प्रदेश सरकारले आवश्यक निरीक्षण सहित निर्देशन गरिसकेको छ र यसमा चाहिँ कर्णाली प्रदेश सरकारले भरपुर चाहिँ तपाईँको सहयोग गर्ने सपोर्ट गरेर अन्याय न्याय दिलाउने कुरामा कर्णाली प्रदेश सरकार प्रतिबद्ध छ अहिले पछिल्लो क्रममा अब भनौँ जनयुद्ध पनि जोडौँ यहाँ जनयुद्धको कमान्डर पनि हुनुहुन्छ त्यति बेलाको त्यति बेला यसरी छुवाछुत गर्ने मानिसहरूलाई कस्ता खालका कारबाहीहरू हुने गर्थे छुवाछुतको अन्त्य गर्नका लागि हामीले अन्य प्रेरणावादीहरू हुने भन्ने मान्छेहरू जसले छुवाछुतको विभेद चाहिँ गर्थे यो छुवाछुतको विभेद हटाउनका लागि सबभन्दा पहिला जातीयता भनेको के हो जातहरू कसरी उत्पत्ति भएका छन् जात एघार आइसी बनाएका छन्
तर यसमा चाहिँ कतिको चाहिँ तपाईँको धार्मिक विश्वसनीयता चाहिँ छ, साँच्चै कोही भगवान्ले बनाएको हो कि धर्मले बनाएको हो कि या कुनै व्यक्तिले बनाएका छन् भन्ने कुरा चाहिँ सबभन्दा पहिला त हामीले सम्झाउँथ्यौँ, बुझाउँथ्यौँ। यस बारेमा मुख्य मानवता नै हो, चेतना नै परिवर्तन चाहिँ ल्याउनुपर्छ भनेर यसका बारेमा ठुला ठुला अभियानहरू हामीले सञ्चालन गऱ्यौँ, छलफल गऱ्यौँ। जात भनेको केही पनि होइन, ठुलो र सानो जात भाषा हुँदै हुँदैन, जात भनेको त जिते मात्रै हो, महिलालाई हिंसा चाहियो, त्यो जात अन्य कुनै पनि जात चाहिँ छैन। त्यसो भएर हामी सबै यो जातीयताको अन्त्य गर्नुपर्छ। अहिलेको 21 शताब्दीमा आउँदा पनि फेरि जात बाटो चाहिँ जानु हुँदैन भनेर एउटा के गर्थ्यौँ भने कसले अधेरै गर्थे, मान्दैन थिए, फेरि विभेद गर्थे, सबै कुरा हेर्थे। अब दलित जनता दलित माथि चाहिँ जुन प्रकारका विभिन्न प्रकारका शोषणहरू चाहिँ गर्ने मान्छे अहिले हामीले कडा कारवाही चाहिँ गर्थ्यौँ भन्दा उनीहरूले हामीले भौतिकसम्मका कारवाही चाहिँ गर्ने र त्यसपछि यो छुवाछुतको अन्त्य गर्नका लागि दलितहरूलाई चाहिँ लिएर हामीले माथिल्लो जातिहरूको उसमा पनि हामीले राख्ने नगर भन्ने है यस्तो प्रकारको चाहिँ हामीले अभियान सञ्चालन गर्यौँ। त्यति बेला धेरै हदसम्म जातीय छुवाछुतको अन्त्य भएको चाहिँ थियो र त्यतिखेर अभियानमा सबै हुन्थ्यो। अब को के हो भनेर कसैले पनि जात सक्नुहुन्थ्यो, जात छोड्ने अवस्था नै थिएन त्यतिखेर। अहिले त्यो स्त्री अहिले हुनु पर्दैन, अहिले पनि मान्छेले जात के हो, कुन जात हो भनेर अहिले जुन सक्दैन। फेरि अलिकति जातीयतालाई अलिक बढाएर पनि किसिमको स्थिति पनि सिर्जना पनि भएको छैन, यो हुन हुँदैन। र अब हामीले नेपालमा जातीय विभेदको किन अन्त्य गर्नुपर्छ, यो अभियानलाई निरन्तरता दिइरहनुपर्छ। तर हामीले अब यो फेरि पनि जात भात भन्ने कुराहरू चाहिँ राखिराख्नु चाहिँ हुँदैन। यसको लागि सबभन्दा पहिले मान्छेको ब्रेनबाट हुनाहरू हटाउनुपर्छ। त्यो कुनै कानुनमा मात्र लेखेर, कुनै संविधानमा लेखेर मात्र हुँदैन, मान्छेको मस्तिष्कमा रहेको जातीय जो विभेदहरू चाहिँ छ त्यसको अन्त्य गर्ने गरी हामीले अभियान सञ्चालन गर्नुपर्छ। अब अहिले यहाँ कर्णाली सरकारको प्रदेश सरकारको प्रमुख हुनुहुन्छ, कर्णाली प्रदेशको सरकार प्रमुख हुनुहुन्छ, यो बेला नीति निर्माण र कार्यान्वयन गराउने ठाउँमा हुनुहुन्छ तपाईँ, यो घटनाका दोषीहरूलाई कस्तो कारवाही हुनुपर्छ हिजो र आजको तुलना गर्दाखेरि? अब अहिले नेपालको संविधान र कानुनमा मृत्यु दण्ड दिने व्यवस्था चाहिँ छैन होइन। अब अहिले नेपालको संविधान र कानुनमा व्यवस्था भएको भनेको गम्भीर अपराध गर्ने अपराधीलाई आजीवन कारावासको सजाय हुने छ र गम्भीर प्रकारका अपराध गर्ने अपराधीहरूलाई जुन हाम्रो कानुनमा भएको व्यवस्था अनुसार हामीले कडाभन्दा कडा चाहिँ कारवाही चाहिँ गर्नुपर्छ। अहिले मानिसहरूले उठाइरहेका छन् नि, जस्तै जघन्य अपराध गर्ने मानिसहरूलाई मृत्युदण्डको सजाय हुनुपर्छ भनेर पनि आवाज उठाइरहेका छन्, छ छ जना मान्छेलाई जिउँदै पानीमा कोचेर बालुवा मुखमा राखेर मार्दाखेरि तिनलाई चाहिँ कस्तो कारवाही हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? अहिले हामीले कस्तो हुन्छ त्यो व्यवस्थाभन्दा बाहिर गएर कुनै पनि प्रकारका सजायहरू पनि दिन सकिँदैन र त्योभन्दा पनि माथिको सजायको जेल चाहिँ छ भनेर पनि अब हामीले यति आवश्यकता महसुस गर्छौँ भने यसको व्यवस्था कानुनमा नै हामी राख्छौँ। कानुनमा व्यवस्था नराखिकन हामीले कसैलाई कसैको मनमा यी प्रकारको कारवाही कसैले कसैको मनमा यी प्रकारको कारवाही भनेर भन्ला, तर त्यो मान्छेको मनमा आएको अनुसार चाहिँ कारवाही गर्न सकिँदैन। र जे हाम्रो कानुनमा भएको व्यवस्था हाम्रो त्यो कानुन जुन गम्भीर प्रकारको अपराध गर्ने मान्छेलाई कडाभन्दा कडा कानुनको व्यवस्था भनेको आजीवन कारवास नै हो, सजाय पनि हो, त्योभन्दा माथिको चाहिँ सजाय व्यवस्था चाहिँ अहिले अहिलेको हाम्रो कानुन र संविधानमा पनि छैन, तर दोषीलाई कडाभन्दा कडा कारवाही हुन्छ। अब यहाँहरू अन्त अन्ततिर छौँ हामी, जसरी हिजो तपाईँहरूले कारवाही गर्नुभयो, आज कार्यान्वयन गराउने ठाउँमा हुनुहुन्छ, अझ कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा यस्तै किसिमका जातीय दम्भहरू भएका ठाउँहरू छन्, थुप्रै ठाउँहरूमा छन् यस्ता किसिमका घटनाहरू, बाहिर नआएका मात्रै होलान् तर मान्छेले घरभित्र पस्दाखेरि छुवाछुत हुने खालका कर्णाली प्रदेशमा थुप्रै छन्। तर हिजो र आज हेर्दा, आज जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट हेर्दाखेरि यसो यो घटनाले तपाईँहरूलाई असफलतातर्फ त लगेको होइन भन्ने सङ्केत गरेको होइन? यो हो, हामी अब यसमा समस्याहरू छन् तपाईँले भन्दै, समस्या चाहिँ हामीले हल गर्नुपर्छ, समस्या निराकरण गर्नुपर्छ। अहिले पनि छन् गाउँमा जानुभयो भने थुप्रै महिला हिंसाका कुराहरू आउँछ,
र त्यसपछि तपाईँको बालबालिका नानीलाई हिंसाका कुराहरू पनि आउँछन्, जाति हिंसाका कुराहरू पनि आउँछन्, धेरै प्रकृतिका हिंसाहरू फेरि पनि छन् समाजमा, यो हुनुहुन्न, यो गलत कुरा छ। यसको अन्त्यका लागि सबभन्दा पहिला त हामीले जनचेतनाकै कुरा गर्यौँ। हामी अझै कर्णाली प्रदेशमा बढी समस्याहरू छ, किनभने यहाँ हिजो सामन्तवादको एउटा उद्गम स्थल चाहिँ हो, अहिले पनि सामन्तवादका अवशेषहरू छन्, र यो सामन्तवादका अवशेषहरू मैत्री दिनबाट नहटाइकन यसको चाहिँ अन्त्य गर्न सकिँदैन। हामीले हिजोको तुलना बाट हेऱ्यो भने अहिले धेरै ठुलो परिवर्तन चाहिँ भएको हो। हिजो कुनै कुराको घरको वालमा पर्खाङमा पनि छुन नदिने परम्परा चाहिँ, संस्कार र संस्कृति चाहिँ थियो यो प्रदेशमा, यो ठाउँमा। अहिले कमसेकम अहिलेको नयाँ चाहिँ तपाईँको युवा पिँढीमा नयाँको नयाँ जेनेरेसनमा अहिले धेरै जातीय विकेतहरूका अवशेषहरू चाहिँ छैन, र अहिले केही पुरानो बुढा पागाहरू जुन पुरानो सोच सामन्तवादी सोच भएका सामन्तवादी तपाईँको चेतना भएका मान्छेहरू भित्र मात्रै बुझाउँछ। यो कर्मोत्सव भोलि थोरै बेला त हल भएर जान्छ, तर भोलि हल भएर भनेर अहिले अपराध गर्ने दिने कुरा त भएन। न्याय चाहिँ हामीले दिनुपर्छ, कसैले पनि अन्य भन्दा चाहिँ कर्म हुँदैन, र हामी न्याय दिने राज्यको दायित्व, सरकारको दायित्व, र यसको लागि सरकार आम नागरिकलाई विशेष गरी दलितलाई, महिलालाई विभिन्न प्रकारका हिंसा प्रति पीडित नागरिकलाई हिंसा मुक्त बनाउनु सरकारको दायित्व हो। यसो भएर अहिले पनि हामीले अघिल्लो वर्षको विशेष कार्यक्रममा केही हामीले कार्यक्रम चयनित पनि गरेका पनि थियौँ, र यो वर्षको हामीले धेरै कार्यक्रम चयनित गर्न सक्दैनौँ। यो वर्षको हाम्रो नीति तथा कार्यक्रम र प्रोजेक्ट चयनित गर्नुभयो यो कोरोना भाइरस महामारी नियन्त्रण गर्ने, यसको रोकथाम गर्ने र यसको उपचार गर्ने कुरामा बढी केन्द्रित हुनेछ। अहिले यतिखेर मान्छे ज्ञान जोगाउनु बचाउन मुख्य अहिले जिम्मेवारी लिन्छ भने रोगबाट वर्णनलाई, र त्यसपछि अब भोगबाट उत्पन्न हुने समस्या चाहिँ रोग र भोग दुईबाट सबैका नागरिकहरू बढी चाहिँ खतरा दूषित हुँदा भोगबाट पनि मद नदिने र भोगबाट पनि मद नदिनका लागि हामीसँग भएको सीमित साधन स्रोत बाधितलाई हामी त्यही हामी त्यहाँ खोल्नेछौँ, र अरू धेरै सामा यतिखेर यी वर्ष हामीले हात हाल्न सक्दैनौँ। तर पनि अब अहिले मुख्य कुरा सामन्तवादको अन्त्य गर्ने हो, र सामन्तवादको अन्त्य गर्ने अभियानमा खनाली प्रदेश लाग्ने कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हस्, यहाँलाई महत्त्वपूर्ण समय र विचारका निम्ति धेरै धेरै धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साई। कर्णाली प्रदेशमा घटित यो घटनाले मानव जातिको कलङ्कको रूपमा चिनाइसकेको छ। यो मानव जातिको कलङ्कको रूपमा रहेको यस्ता खालका घटनाहरू घट्न नदिन तपाईँ हामीले जो जहाँ छौँ त्यहीबाट अभियान सुरु गर्नुपर्छ। जाति जाति कुनै पनि जाति छैन यहाँ, पशु र मान्छे जाति बाहेक पृथ्वीमा अरू कुनै जाति छैन। तसर्थ मान्छेले पशुलाई बिहे गर्यो भने त्यो अन्तर्जातीय विवाह हुन्छ, मान्छेले मान्छेलाई विवाह गर्दा अन्तर्जातीय विवाह हुन सक्दैन। यसबारे पनि सम्पूर्ण तमाम दाजुभाइ तथा दिदीबहिनीहरूको ध्यान जानु जरुरी छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले भने जस्तै, अहिले संविधानमा जस्तो किसिमको कानुनी व्यवस्था छ, यो कानुनी व्यवस्था फेरबदल गर्नुपर्छ, र यस्ता खालका अपराधीहरूलाई मृत्युदण्डको सजाय दिनुपर्छ। मृत्युदण्डको सजाय दिन तपाईँ हामीलाई कुनै जातले रोक्नु हुँदैन, तपाईँ हामीलाई कुनै क्षेत्रले रोक्नु हुँदैन, तपाईँ हामीलाई कुनै भेगले रोक्नु हुँदैन, तपाईँ हामीलाई कुनै पक्ष र विपक्षले रोक्नु हुँदैन। अन्याय अत्याचारी जो भए पनि त्यस्ता अन्याय अत्याचारीलाई मृत्युदण्डको सजाय दिनै पर्छ, यो माग तमाम जनताले उठाउनै पर्छ। आज जसरी भेरीमा मानव अधिकार लगायतका मान्छेको रगत सँगसँगै मानव अधिकार जसरी भेरीमा बगेको छ, यो भेरीमा बगेको अधिकार अब कदापि बग्न दिनु हुँदैन। तपाईँ हामी जहाँ भए पनि यस्ता खालका अपराधको घोर निन्दा गर्नै पर्छ। तपाईँ हामी जुनसुकै स्थानमा भए पनि त्यही स्थानबाट आफ्नो आवाज भए पनि हरेक क्षेत्र तह तब्काका नागरिकहरू लाग्नै पर्छ, र यस्ता खालका दोषीहरू जो भए पनि तिनलाई कडाभन्दा कडा कारवाही हुनै पर्छ। हो, कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साईले भनेको जस्तै, हिजो जसरी कारवाही हुन्थ्यो, हिजो जसरी कारवाही गरिएको थियो, आज त्योभन्दा पनि कडा खालको कारवाही हुनु जरुरी छ।
हामी अर्को अङ्कका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।